दर्शकबिन मसित चाहिँ अहिले दुईजना दिदीहरू हुनुहुन्छ यहाँ दुईजना दिदीहरूमा एकजना दिदी यहाँ एक चाहिँ यो सेरिकल्चरमा दस वर्ष काम गर्नुभएको रहेछ उहाँले दस वर्ष यहाँ काम गरेपछि उहाँको नाम अहिले लिस्टबाट आउट भयो दिदी के नाम तपाईँको मेरो सङ्कित लेप्चा सङ्कित लेप्चा यहाँ दस वर्ष काम गर्छ दस वर्षमा कति यस्ता पुतलीको अन्डाहरूबाट लाब्रा बनाइयो कति ओ, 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 यो तपाईँको रेशमहरू तयार खोजियो त हजुर बनाएको निकै भयो नि अन्त योपालि चाहिँ अब काम पाउँछ भनेर बोलाउनु भएको थियो हिजो होइन दुई तारिक अन्त काँटा लिएर आउनु भनेको थियो त्यहाँबाट निकाले नाम पनि आएन त्यहाँदेखि चाहिँ यसो गर्नु पऱ्यो यहाँनिर किम्बूको यो खेती गर्दाखेरि के के मुख्य रूपमा याद गर्नुपर्छ कुराहरू त्यो सबै थाहा छ तपाईँलाई सबै ट्रेनिङ पाएको हजुर सबै ट्रेनिङ ट्रेनिङ गरेर पनि त्यत्रो वर्ष नोकरी जस्तै गरेको उसले त त्यही भएर अब एकजना सर यहाँनिर जस्तो यो ऊ सर हुनुहुन्छ नि अहिलेको उहाँले यहाँ कति वर्ष नोकरी गर्नुहुन्छ होइन त्यति वर्षको टेन्ड अप सर हुनुहुन्छ अगाडि त्यो उहाँको रिटायर लाइफसम्म उहाँ mm. उसले गरेको काम अगाडि हुन्थ्यो अगाडिको सम्म अगाडिकोदेखिको टेन्ड सरको त्यो रिटायर लाइफसम्म रिटायर भैन्जरसम्म उसले गरेको mm. तर त्यत्रो मान्छे अनुभवीको मान्छेलाई चाहिँ नलगाएर आज नयाँ मान्छे त्यो चाहिँ फेरि सेरिकल्चरमा खुट्टा पनि टेकेको छैन जसले चाहिँ उहाँहरू चाहिँ खुट्टा पनि टेकेको छैन त्यही भएर उनीहरूलाई चाहिँ फेरि नाम आएको छ त्यो पनि उनीहरू अस्ति त्यो जब कार्ड बुझाउनु पनि आएन उनीहरू उनीहरू जब कार्ड बुझाउनु पनि आएन उस उनीहरू चाहिँ जब कार्ड पनि बुझाउनु आएको फेरि हिजो आउनु है दुई दुई तारिकदेखि भनेर हिजो पनि आएको हो जो चाहिँ फेरि उहाँहरू नाम आउनेहरू चाहिँ अहिलेसम्म पनि आएको छैन अहिले पनि आएको छैन उनीहरू चाहिँ अन्त त्यस्तो भइरहेको छ यहाँ चाहिँ अब पार्टी पोलिटिक्सको कुराहरू भन्छ तर हामीलाई त पार्टी पोलिटिक्स थाहा छैन हामी भनेको गाई बस्तु घाँस काटेर बस्ने मान्छेहरू हामीलाई त त्यही अलिकति धेरै पैसा पनि त होइन नौ हजारको काम mm. हो त्यो तर पनि हामी बस्तीमा बस्नेलाई त त्यो त धेरै हो नि त धेरै हो नि त त्यति भए पनि हामी दुध बेचेर हो त्यस्तो जीविका चलाउने मान्छेलाई त तर पनि यो पार्टी पोलिटिक्सले चाहिँ अब हामी जस्तोलाई फ्याँक्नु चाहिँ के हो त्यो अचम्म लाग्यो अब mm. म चाहिँ यस्तो भन्छु कि अब यहाँनिर चाहिँ जिन्दाबाद जिन्दाबाद भन्दै जान्छ नि उनीहरू उनीहरूलाई चाहिँ लगाएको जस्तो लाग्यो अब हामी चाहिँ जाँदैनौँ हामी जाँदैनौँ त्यस्तोमा अब भोट त उनीहरूले पनि पाँचपल्ट त लाएन होला एकैपल्ट लायो होला होइन हामीले पनि एकैपल्ट लायौँ भोट अन्त उनीहरूले चाहिँ किन चाहिँ अब हामी जानै पर्ने हो ती जिन्दाबाद भन्नुलाई हाम्रो घाँस गाई बाख्रा सबै लिएर जानुपऱ्यो नि त हामी त जिन्दाबाद भन्नुको लागि त अनि त्यही भएर उहाँहरूले पार्टी पोलिटिक्स गर्छ भने चाहिँ म चाहिँ यही भन्छु सिटो वान टू थ्रीको यो रोड चाहिँ बनाओस् मजाले किनभने हामी जस्तो गरिबलाई फ्याँक्नु भन्दा चाहिँ उनीहरूले दे तागत देखाउँछ पार्टीको एउटा नेता भएर तागत देखाउँछ भने चाहिँ यो रोड बनाएर देखाओस्टो बाटो बनाउनु बाटो बनाओस् राम्रो होइन त्यति बेला देखाउनु पऱ्यो नि त mm. किन हामी जस्तो सानो घाँस काट्नेहरूलाई चाहिँ फ्याँक्नु होइन कामबाट त्यो पनि नौ हजारको सेलेरीमा त्यही त अन्त के भएको अन्त त्यही भनेर म चाहिँ पार्टी पोलिटिक्स गर्नै छ भने हामी जस्तोसित त के हुन्छ र उनीहरूले गरेर के पाउने होला होइन तर गर्नै छ उनीहरूको नाम कमाउनु छ यो सिटोङ थ्रीमा उनीहरूको उच्च पद लिनु छ भने र उनीहरूले सोच विचार ठुलो राखेको छ चा भने चाहिँ यो बाटोहरू बनाओस् होइन स्कुलहरू जाने अनि यो भत्किएको टुटेकोहरू जोडोस् होइन मर्मत गरिदियोस् अनि अहिले बा गाडीहरू यसो बाङ्गो बाङ्गो हुँदै हिँड्छ रोडहरू चाहिँ सबै खोला खोला खालके छ हो त्यो चाहिँ नहेरेर हामी जस्तो त्यो गाई एउटा गाई पाल्नेलाई उछिटाएर चाहिँ के चाहिँ पाउँछ उनीहरूले त्यही हो नि त हाम्रो त्यही त दुःख लाग्दो हो त्यो पनि अब को थाहा छैन हामीलाई hmm. पार्टी पोलिटिक्स पनि थाहा छैन तर कसले फ्याँकेँ त्यो पनि थाहा छैन hmm. तर हामी चाहिँ अब खोज्ने नै किनभने जहाँसम्म पुग्नु छ हामी चाहिँ पुग्ने हकको लागि चाहिँ हामी चाहिँ लड्ने हिज पनि मैले माथि मेम्बरलाई पनि फोन गरेको पञ्चायत अफिसमा पनि फोन गरेँ हामी mm. चाहिँ म चाहिँ जहाँसम्म पुग्नु छ म पुग्छु हाम्रो mm. हक हो हाम्रो अधिकार हो नि त mm. यहाँनिर oh. बसेपछि त होइन त्यो mm. अधिकार mm. त हजुर अधिकार त पाउनु पऱ्यो नि त हाम्रो उनीहरूले मात्रै काम पायो भन्ने होइन mm. उनीहरू आर्जना पनि लगाओस् हाम्रो आठजना पनि लगाओस् सोह्रजना लगाओस् न बरु मनमुटाउ मनमुटाउ छैन काम पनि चल्छ यो हाम्रो सेरिकल्चरमा कति उन्नति भएर जान्छ देख्नेहरू पर्यटकहरू अब भिजिटरहरू आउँछ होइन बाहिरको मान्छेहरू आएर हेर्छ भर्खर काम गर्ने लगाओस् न बरु हामी चाहिँ त्यही भन्छौँ आफ्नो गाउँठाउँको उन्नति भएको राम्रो हामीलाई पनि होइन त्यही भन्छु म चाहिँ दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो खासमा चाहिँ सिटङको यो सेरिकल्चरमा रेशम पालन विभागको जुन यहाँ कार्यालय छ यहाँ चाहिँ यस्तै भइरहेछ अहिले दुईजना दिदीहरूले जुन कुरा यहाँ बयान गरिरहेको छ वास्तवमा उनीहरू भिक्टिम भइरहेछ अब तपाईँहरू विचार गर्नुहोस् दस वर्ष एउटा विभागमा काम गरेर अनुभवी बटिलिसकेका छन् है अनि अहिले आएर यहाँ एउटा आठजना दसजना मान्छे हाल्ने एउटा कुनै एउटा ठाउँ आउँछ है यस्तो समय आउँछ भने त्यस विभागका प्रबन्धकले जब पञ्चायतलाई नाम दिइन्छ कि यी आठजना चाहिँ अनुभवी छन् यिनीहरूलाई काम दियो भने यो जुन सेरिकल्चरको काम राम्रो भएर जान्छ भनेर जुन लिस्ट दिइसकेपछि त्यो लिस्टबाट पाँचजनाको नाम काटिन्छ ती अनुभवी अनुभवी मानिसहरूको नाम काटिन्छ कसरी काटियो यो नाम पञ्चायतले कसरी काट्यो अहिले इन्चार्ज पनि छक्कै परिरहेको अवस्था छ यो सिटोङमा हजुर अहिले हामी लाटपञ्चर सिटोङ समष्टि भन्ने ठाउँमा छौँ जसको सभासद चाहिँ जिटिए मुख्य कार्यपाल अनित थापा स्वयं हुनुहुन्छ चा। यहाँ चाहिँ के भइरहेछ भने अनुभवी मानिसहरूलाई आ, साइट लाएर अन्य मानिसहरूलाई लगाउने एउटा जुन काम भइरहेछ एउटा उदाहरण के दिन चाहन्छु भने यहाँ सिस्टमको कुरा धेरै हुन्छन् सिस्टमको कुरा हुँदा स्कुलमा शिक्षकलाई भर्ना दिनुपर्छ भने कसले उसको प्रशिक्षण लिन्छ कसले इन्टरभ्यू लिन्छ त शिक्षा विभागले नै उसलाई यसको जिम्मेवारी लिन्छ शिक्षा विभागले नै लिस्ट सार्वजनिक गर्छ सहीपरि त्यस्तै सेरिकल्चरमा मान्छे चाहियो भने कसले दिन्छ त सेरिकल्चर विभागका प्रबन्धकले लिस्ट मान्छे छानेर दिनुपर्ने हो यस्तो हुँदाखेरि चाहिँ पञ्चायतबाट नाम काटिएको भन्ने गुनासो अघि आएको छ यो छोटो कुरा तपाईँले सुनिहाल्नुभयो यहाँ दुईजना दिदीहरूको यस्तो कुराहरू धेरै छ आउनुहोस् पहिले जुन यी महिलाहरूको यी मानिसहरूको जुन आवाजलाई लिएर अहिले यहाँका सचेत नागरिकहरूले आवाज उठाइरहेका छन् वास्तविक अहिले यो सेरिकल्चरमा के भइरहेको छ भन्ने कुराहरू विस्तारमा अहिले एकजना हामी एकजना भद्र मानिससित कुराकानी गर्छौँ त्यसपछि नाम काटिएका मानिसहरूसित कुराकानी गर्छौँ अनि प्रबन्धकसित पनि कुराकानी गर्छौँ यो कुराहरू यसरी तपाईँलाई एक एक गर्दै अघि राखिरहेका छौँ